आज हामी दार्जिलिङ प्रेस रिलिज गर्न गइरहेको छौँ र आज हामी कन्टिन्सी म्यानलको तर्फबाट चाहिँ हामी यहाँ सङ्गठनबाट म दुर्गा तामाङ प्रेसिडेन्ट र हाम्रो यहाँ जोस्ना बहिनी रजनी बहिनी चाहिँ सेक्रेटरी हुनुहुन्छ र यहाँ हाम्रो दिपेन भाइ पनि जोइन्ट सेक्रेटरी हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामी यहाँ भेला भएर चाहिँ हाम्रो सङ्गठनका भाइ बहिनीहरूलाई केही समाचार दिन हामी यहाँ अघि आएका छौँ र उहाँहरूलाई चाहिँ हामी यही निवेदन गर्न चाहन्छौँ कि तपाईँहरू निर्धक्क भएर बसिदिने कुनै प्रकारको अहिले घडीमा तपाईँहरूले तपाईँहरूको सोच र विचारलाई तपाईँहरूले कुनै प्रकारको टाढो नलगिदिने र तपाईँहरूलाई म यही नै निवेदन गर्दछु। तपाईँहरूलाई दुःख लाग्छ अहिलेसम्म हामीले धेरै सङ्गठन भएर पनि धेरै कामको लागि चाहिँ हामी अघि आएको थियौँ र हामीले त्यो पनि कोसिस गरेकै छौँ र हाम्रो अहिले धेरै यहाँ हामी 235 जस्तो कन्टिन्सी म्यानलको कर्मचारीहरूले काम पाइसकिसकेको छ र 235 जति सबैजनाले काम पाएपछि उनीहरू कन्ट्र्याक्चुअल बेसिसमा अहिले काम गरिरहेका छौँ र तपाईँहरूले पनि चाँडै नै काम पाउनुहुनेछ। म तपाईँहरूलाई यही नै आशा दिलाउन चाहन्छु र हाम्रो अनितज्यू चेयरमेन अनितज्यू र हाम्रो अध्यक्ष विनय तामाङज्यूले पनि कोसिस नगरिदिनु भएको होइन र उहाँहरूले पनि कोसिस गरिदिनु भइरहेको छ। यो अचानक सबै हाम्रो डाटाहरू सबै कलेक्सन भइसकिसकेको थियो तर यो COVID-19 कारणले गर्दाखेरि चाहिँ यो कागजपत्र अघि बढ्न नसकेको हो र तपाईँहरू एकदमै उत्तेजित भएर चाहिँ नबसिदिनुहोस् र चाँडैभन्दा चाँडै उहाँहरूले एउटा डिपार्टमेन्ट अनुसारै तपाईँहरू सबैलाई नै काम लगाइदिनुहुन्छ भन्ने म आशा राख्दछु। जम्मा तपाईँहरू कतिजना चाहिँ छ कन्टेन्टमेन्टमा? 1200 चाहिँ त्यसमा चाहिँ कतिजना चाहिँ अहिले काममा फेरि लागु भइसकेको छ? कतिजना अहिले? लगभग हाम्रो 235 चाहिँ इम्प्लोय भइसक्यो र अझै पनि इम्प्लोय हुनु धेरै छ र विशेष गरी मेरोबाट मेरो जय गोर्खा सबैलाई। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्ममा हाम्रो जति पनि कन्टिन्जेन्सी म्यानलका हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूको लागि विनय दाजु हाम्रो अध्यक्ष विनय दाजुले पहल गरि नै राख्नुभएको छ अनि चेयरमेन अनित थापाज्यूले पनि पहल गरि नै राख्नुभएको छ। तर यहाँनिर के हो भन्दाखेरि हिजो मात्र हामीले हेऱ्यौँ र हाम्रो जुन सङ्गठनका पहिले वर्तमानका सेक्रेटरी हुनुहुन्थ्यो जोस्ना राई बहिनी उहाँले हिजो प्रेस रिलिजमा चाहिँ के भन्यो भन्दाखेरि अब भूमिगत हाम्रो विमल दाजुज्यू आउनुहुन्छ र तपाईँहरूलाई फेरि पनि यो कन्टिन्जेन्सी म्यानलको काम दिलाइदिनुहुन्छ भन्ने कुराले गर्दाखेरि अहिले जति पनि यहाँनिर छ यसमा हामी चाहिँ के भन्न चाहन्छौँ भने अनित दाजु र विनय दाजुले नगर्दै भएन गरेकै हो र कतिवटा हाम्रो नादनले गर्दाखेरि योभन्दा पहिले पनि हामीले अनित दाजु र विनय दाजुलाई यो पहल गर्नु लागेकै हो। त्यति बेला हाम्रो नादनले गर्दाखेरि लालखुट्टी घेराउ पनि गऱ्यौँ उहाँहरूलाई दुःख पनि दियौँ नाना भातीको कुरा पनि गऱ्यौँ तर पनि उहाँहरूले हामीलाई फालेन। र आजको दिनमा चाहिँ के भयो भन्दाखेरि जति पनि हाम्रो यहाँनिर दुःख पाएको चुला निभेको थियो र एउटा हामी यहाँनिर दार्जिलिङको जति पनि कर्मचारी थियौँ कन्टिन्जेन्सी म्यानलमा एउटा हामी त्यसमा चाहिँ के थियो भन्दाखेरि विशेष गरी एउटा जस्तो कम्पनीले हामीलाई चलाइराखेको थियो तर कम्पनीको जो मालिक थियो उहाँ नहुँदाखेरि हामी लथालिङ्ग र छत्ता छुल्ला भएको थियौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के सोच्यो भन्दा मेरै सन्तान र मेरै यहाँको भाइ बहिनीहरू लापत्तै भयो र यसलाई चाहिँ म एकदमै राम्रो प्रकारले कुनै कुरोमा तलमाथि नहोस् र मेरो नानीहरूलाई चाहिँ म लापत्ता पार्दिनँ भन्नुको कारणले गर्दाखेरि पश्चिम बङ्गाल सरकारसँग मिलेर उहाँले आजको दिनमा जसरी अस्थायी कर्मचारीलाई उहाँहरूले अहिले सुचारु रूपले चलाउनुको लागि या उहाँहरूलाई पर्मिनेन्ट सल्युसन गर्नुको लागि उहाँहरूले काम चलाउनु हुँदैछ। हिजो अस्ति मात्रै कलकत्ता जानुभयो
कलकत्ताबाट सिंकुनावासीको लागि राम्रो समाचार लिकिन आउनुभयो र यसरी नै टिचरहरूलाई पनि उहाँहरूले लानुभयो र हाम्रो माग चाहिँ के छ भन्दाखेरि अनि दाजु र विनय दाजुलाई विशेष गरी आज जति पनि कन्टिजेन्सी म्यानरमा छौँ र हामी कुनै जग्गामा पनि जान सक्दैनौँ र कसैलाई पनि हामीले आश पनि गरेका छैनौँ आजको दिनमा तपाईँहरूकोमै चियर छ तपाईँहरू नै स्टेट गभर्मेन्टसँग मिलेर बस्नुभएको छ तपाईँहरूकोमा हर चिज तपाईँहरूले नै गर्नु सक्नुहुन्छ र आजको दिनमा पहाड शान्ति पनि तपाईँहरूले नै बनाउनु भएको छ र गरिब दुखीलाई पनि तपाईँहरूले नै हेर्नुभएको छ र आजको दिनमा नयाँ सोच नयाँ विचार भनेको चाहिँ यो चिज हो भनेर हामी ठोकुवा गरेर भन्न चाहन्छौँ कि अहिलेसम्म शान्ति लिएर र जो एजुकेट मान्छेहरू छ जो एजुकेसन पूर्ण रूपले बहाल गरेर उहाँहरू आउनुभएको छ अहिले घरि जो कन्टिजेन्सीमा छ उहाँहरूले चाहिँ कस्तो प्रकारले पायो भन्दाखेरि चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने उहाँहरूको जुन योग्यता क्षमता अनुसार उहाँहरूले डिपार्टमेन्टमा काम पायो र कुनै पनि दाजुहरूले छुट्टाएको छैन या छुट्टाउँदैन पनि हामी यो ठोकुवाई गरेर भन्छौँ किन भन्दाखेरि यसबार भएको हाम्रो यहाँ बडीहरूले काम पाएको छ है अहिलेसम्म उहाँहरूले गर्दैछ हो किन भन्नुहोस् है तपाईँहरूले पनि र अब यहाँनिर कुनै एजुकेसन पनि हेर्नुभएको छैन उहाँहरूले र हामी यहाँबाट चाहिँ के भन्न चाहन्छौँ भने दाजुहरूलाई दाजुहरू त तपाईँहरूले जुन कुरो गर्नु काम गर्नुहुँदैछ त्यसलाई हामी सराहनीय लिन्छौँ र अन्तिमसम्म तपाईँहरूसँग नै हामी साथ दिन्छौँ र विशेष गरी अझै पनि कतिजना भाइ बहिनीहरूले पाएको छैन जग्गा जग्गामा कुनै पनि जग्गा यस्तो छैन कि नपाएको जग्गा छैन एकजना दुईजनाले पनि पाएको छ जस्तो यो दार्जिलिङ भेगबाट लगभग सम्झिनुहोस् तपाईँहरूले 50-60 जनाले काम इम्प्लोइ पाइसक्यो मिरिकबाट पनि पाइसक्यो सुकियाबाट पनि पाइसक्यो कर्सियङबाट पनि पाइसक्यो अन्त यो नपाएको हामी भन्नु चाहँदैनौँ र अहिलेसम्म विनय खेमाको हामी चाहिँ अनि विशेष गरी भनेपछि तपाईँहरूको सङ्गठन चाहिँ अब दुई फ्याक भएको छ छुट्टियो अलग अलग तपाईँहरू हुनुहुन्छ हाम्रो छुट्टिएको छैन उहाँहरूको चाहिँ के भन्नुहुन्छ उहाँहरू चाहिँ दुईजना मात्रै छ अहिले घरि र म यही यहाँबाट चाहिँ मेरो जति पनि मेम्बरहरू छ उहाँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू नअत्तालिनुहोस् तपाईँहरू केही कुरो त्यस्तो नलिनुहोस् विचार सो अहिले भन्दैछ अब नयाँ सोच नयाँ विचार भनेको यो चिज हो कि कुनै पनि काम गर्नुको लागि अथेन्टिक कुनै कुरोको लागि या केही कुरोको लागि प्रोसेस चाहिन्छ यो अत्तालेर त्यो के अरे एउटा भाँडाकुँडा किनेको जस्तो होइन कुनै पनि कुरोको लागि हामी सरकारसँग बस्नु पऱ्यो जिटिएसँग बस्नु पऱ्यो अहिले जिटिएले दिँदैछ भने जिटिएसँग हामी मिल्नु पऱ्यो र अन्यमा कुनै पनि कुरो हामीले लिनु सक्नु हुँदैन र मेरो यहाँबाट दार्जिलिङवासी र डुवर्स कर्सियङ मिरिक सबै जग्गाको जति पनि हाम्रो यहाँनिर कन्टिजेन्सी म्यानलको मेम्बरहरू छ उहाँहरूलाई यही सुझाव दिन चाहन्छु तपाईँहरू नआत्तानिहोस् हाम्रो विनय दाजु र अनित दाजुले अवश्य हामीलाई वचन दिनुभएको छ कि हामी पहल गर्छौँ र म विनय दाजु र अनित दाजुलाई पनि यही भन्न चाहन्छु कि छिटो भन्दा छिटो हाम्रो यो कन्टिजेन्सी म्यानलको पनि तपाईँहरूले अरू सङ्गठनलाई जस्तो छिटोभन्दा छिटो पहल गरेर हामीलाई पनि पार लगाइदिनुहुन्छ भन्ने हामी आशा व्यक्त गर्दछौँ रजनी सिंह सेक्रेटरी हुँ र तपाईँहरूलाई नमस्ते टक्राउँदै म एक दुई शब्द राख्न चाहन्छु र जसरी हामीले अब दिदीहरूले दादाले अहिले सबै भनिसक्नु पऱ्यो तपाईँहरूलाई र जुन चाहिँ पनि जति पनि हामीले सङ्गठनले गर्नुपर्ने कामहरू थियो त्यो मैले चाहिँ सबै नै डाटा एन्ट्रीको चाहिँ प्रेसिडेन्ट र सेक्रेटरी मिलेर चाहिँ हामीले सबै चाहिँ लिस्टहरू रेडी गरेर पनि हामीले विनय सरलाई चाहिँ बुझाइसकेका छौँ र उहाँले भन्नुभएको थियो म सबैको लागि चाहिँ म यो चाँडोभन्दा चाँडो मिलाउँछु भनेर चाहिँ उहाँले हामीलाई आफ्नै चेम्बर नै दिनुभएको थियो त्यो डाटा एन्ट्रीको लागि सबै नै रेडी गरेर पनि हामीले बुझाइसकेर उहाँले कहाँ दिनुहुन्छ दिन्छु भनेर भनिसक्नु भएको थियो त्यति त्यही बिचमा चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ यो प्रोसेस अघि जानु सकेन र अब जति पनि हाम्रो साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ हामीले जुन जति पनि लिस्टहरू बनाएको छौँ सबै चाहिँ हामीले बुझाइसकेका छौँ तर तपाईँहरू नआत्तिकन धैर्य राखेर बस्नुहोस् पहिलाको बेलामा चाहिँ हामी जिटे के भयो कन्टिजन म्यानुअल थियो भने अहिले गएर चाहिँ हामी कन्ट्याक्चुअल इम्प्लोइ भएको छौँ र पहिला हामीले कन्टिजन हुँदा चाहिँ हामीले एपोइन्टमेन्टहरू केही पनि पाएको थिएनौँ
खाली नोट सीट में मत हम एप्रुव हो तर अहिले हामीले इंगेजमेंट अर्डर पनि पाएको छौं र तपाईहरु यसलाई पनि बुझेर तपाईहरुले आफ्नो भविष्यलाई कता निर्णय लानुहुन्छ त्यो तपाईहरुले निर्धारित गर्नुहोस् यति भन्दै म